धनगढी कैलाली नेपाल सेवा करारमा लिने बारे सूचना मिति 2078 एक महिना 19 गते रहेको छ। सामाजिक विकास मन्त्रालय सुदूर पश्चिम प्रदेश धनगढी कैलालीको मिति 78 एक महिना 17 गतेको प्राप्त परिपत्र अनुसार हालको कोभिड 19 संक्रमित बिरामीको उचित एवं प्रभावकारी उपचार व्यवस्थापनका लागि दयाय बमोजिमका चिकित्सक एवं अन्य कर्मचारीहरू आवश्यक भएकाले 78 असार मसान्तरसम्मका लागि सम्बन्धित तहको सुरु स्केलको सेवा सुविधा पाउने गरी सेवा करारमा भर्ना गर्नुपर्ने भएको हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशन भएको। मितिले 7 दिनभित्र दरखास्त पेस गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। रित नपुगी र म्याद नागी आएको दरखास्त उपर कुनै कारवाही हुने छैन भनेको छ। यसमा विज्ञापन र पद अनि आवश्यक सङ्ख्या दिएको छ। जस्तै फिजिसियन नवौँ तह आवश्यक सङ्ख्या 2 जना, मेडिकल जर्नलिस्ट 1 जना, माइक्रो बायोटोलिज 1 जना, मेडिकल अधिकृत 7 जना खोजेको छ। मेडिकल ल्याब टेक्नोलोजी 1 जना र ल्याब टेक्निसियन 2 जना खोजेको छ। स्टाफ नर्समा 40 जना खोजेको छ। त्यस्तै एनएफसिया सहायकमा 2 जना खोजेको छ। साथीहरू, यो सूचना प्रकाशन भएको मितिले 7 दिनभित्र दरखास्त पेस गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। त्यसै गरी अर्को सूचना रहेको छ। सुदूरपश्चिम प्रदेशले सिटी प्रादेशिक अस्पताल धनगढी कैलाली नेपालमा स्वीकृत दरबन्दीको रिक्त पदमा सेवा करारमा लिने बारे सूचना राखेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइ रामसाहपत काठमाडौँको मिति 2078 एक महिना 14 गतेको परिचय पत्र सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेश धनगढी कैलालीको मिति 78 वैशाख 17 गतेको प्राप्त पत्र अनुसार हालको कोभिड 19 संक्रमित बिरामीको उचित एवं प्रभावकारी उपचार व्यवस्थापनका लागि दयाय बमोजिमका चिकित्सकहरू एवं कर्मचारीहरू आवश्यक भएकोले यस अस्पतालको सुर्खी दरबन्दी अन्तर्गत रिक्त पदमा 78 असार मसान्तसम्मको लागि सम्बन्धित तहको सुरु स्केल को सेवा सुविधा पाउने गरी सेवा करारमा भर्ना गर्नुपर्ने भएको हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र दरखास्त पेस गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। पिडियाट्रिसियन 2 जना, फिजिसियन 1 जना, मानसिक रोग विशेषज्ञ 1 जना, सर्जन 1 जना, डिएनटी सर्जन 1 जना, उपप्रमुख मेडिकल ल्याब टेक्नोलोजिस्ट 1 जना, अस्पताल नर्सिङ प्रशासक 1 जना, मेडिकल अधिकृत 3 जना, नर्सिङ अधिकृत 1 जना, हाउसकिपिङ सहायक 1 जना। साथीहरू, यो सूचना प्रकाशन भएको मितिले 7 दिनभित्र दरखास्त पेस गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ।